सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज बिहानको आवाज यो हो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको एक पृथक कार्यक्रम प्रदेश विशेषमा। म लक्ष्मी चौधरी। हजुर दर्शक महानुभावहरु, यति बेला संसार नै कोरोनाको कहरले गर्दा एकदमै संसारै खलबलिरहेको अवस्था छ, जसले गर्दा हाम्रो नेपाल पनि अछुतो रहेको छैन। साँच्चै भन्ने हो भने यति बेला हरेक उद्योग व्यवसाय र कृषि क्षेत्र पनि अछुतो रहेको छैन र जसले गर्दा समग्र सक्रिय प्रणाली नै एकदम खलबलिरहेको अवस्था छ। यो अवस्थामा यो समस्याको बावजुद पनि हाम्रो तीनै तहको सरकार माथि काँधमा ठूलो जिम्मेवारी आइरहेको छ, जसले गर्दा यति बेला प्रदेश सरकार संघीय सरकार कसरी अगाडि बढ्दै हुनुहुन्छ स्थानीय तहको सरकारसँग मिलेर। यसकारणले गर्दा आज हामी प्रदेश विशेषमा यति बेला हामी प्रदेश नम्बर 1 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छौं र हाम्रो माझमा हुनुहुन्छ आज माननीय मुख्यमन्त्री शेरधन राईजी। उहाँसँग स्वागत गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, यहाँले स्वागत छ कार्यक्रम प्रदेश विशेषमा। धन्यवाद। साँच्चै के मन्त्रीज्यू, यति बेला कोरोनाको कहरले गर्दा पछिल्लो 6-7 महिनादेखि समग्र क्षेत्रलाई निकै ठूलो प्रभाव पारिरहेको अवस्था छ, जसले गर्दा यति बेला प्रदेश सरकारको काँधमाथि पनि ठूलो नै चुनौती र जिम्मेवारी रहेको छ। शिक्षा, स्वास्थ्य, त्यसैगरी उद्योग व्यवसाय अनि त्यसैगरी तपाईको कृषि क्षेत्र, सबै क्षेत्र नै एकदम धाराशाही रहिरहेको अवस्था छ र कोरोनाको कहर कहिलेसम्म रहन्छ अझै यकिन तथ्य रहेको छैन। यो कोरोना कहरको यो संकटको घडीमा यहाँहरूले विकास निर्माणका कार्यहरू आफ्नो जनतालाई बचाउनको निमित्त यहाँहरूले कसरी अगाडि बढिराख्नु भएको छ? योजनाहरू के रहेको छ यहाँहरूको? यति बेला अब विश्व नै कोभिड-19 को महामारीले आक्रान्त छ। मानवहरूका चाहिँ अगाडि ठुलो एउटा चुनौतीको रूपमा चाहिँ यो कोरोना भाइरस देखा परेको छ र विश्वलाई नै तहस-नहस चाहिँ बनाइराखेको छ। सबै क्षेत्र, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र, अन्य तमाम क्षेत्रलाई चाहिँ कोभिड-19 ले गम्भीर रूपमा चाहिँ प्रभाव पारेको अवस्था छ र हामीहरू यति बेला चाहिँ कोभिड-19 सँग लडिराखेका छौं र निरन्तर चाहिँ संघर्षरत छौं। हाम्रो नेपाल पनि अब कोभिड-19 बाट अछुतो छैन। हामी लगभग 8-9 महिनादेखि कोभिड-19 सँग हामी जुधिराखेका छौं र प्रदेश नम्बर 1 पनि अब कोभिड संक्रमणले चाहिँ आक्रान्त चाहिँ बनिराखेको छ। हामी माघ महिनाको 23 गतेबाट विधिवत कार्ययोजना चाहिँ तर्जुमा गरेर कोभिड को उपचार, त्यसको रोकथाम र त्यसको नियन्त्रणको निम्ति हामी चाहिँ अहोरात्र जुटिराखेका छौं र हाम्रा कामहरूलाई गम्भीर रूपमा चाहिँ प्रभाव पारेको अवस्था छ। खास गरेर चाहिँ प्रदेश सरकारको चाहिँ वार्षिक बजेट, वार्षिक चाहिँ कार्यक्रमहरूलाई नै नराम्ररी चाहिँ प्रभावित पारिराखेको चाहिँ अवस्था छ। हामी 4 महिना लामो एउटा लकडाउनबाट पनि हामी गुज्र्यौं, त्यो अनुभव पनि हामीले गर्यौं। तर त्यसपश्चात नेपाल सरकारले लकडाउन अन्त्य भएको घोषणा गर्यो। त्यसपश्चात चाहिँ ठूलो संख्यामा चाहिँ कोभिडको संक्रमण देशैभरि बढी पनि राखेको छ र यो प्रदेशमा पनि त्यसपश्चात संक्रमण बढिराखेको छ। हामीहरू अहिले अब केही समय जस्तो लकडाउन को कुरा भयो, त्यसपछि निषेधाज्ञाको कुरा भयो, कतिपय ठाउँहरूमा कर्फ्यू आदेशहरू जारी गरेर पनि संक्रमणलाई नियन्त्रण गर्न सकिन्छ कि भन्ने अभ्यासहरू पनि भए। तर त्यसपश्चात अब यो कोभिड चाहिँ अहिले तत्कालै नियन्त्रणमा आउन सक्ने, यसको उपचार हुन सक्ने एउटा अवस्था नरहेको हुनाले, किनभने यसको कुनै औषधि पत्ता पनि लागेको छैन, अहिलेसम्म कुनै भ्याक्सिन बनेको पनि छैन। त्यसो हुँदाखेरि चाहिँ कोभिड सँगसँगै अगाडि बढ्नुपर्ने एउटा चाहिँ
अवस्था त्यो खालको बाध्यता हाम्रो सामान्यमा चाहिँ सिर्जना भयो। त्यसो भएर चाहिँ स्वास्थ्य सुरक्षा सतर्कताहरू अपनाउँदै सावधानीहरू अपनाउँदै सबै क्षेत्रलाई अब खुला गर्ने भन्ने एउटा नीतिका साथमा हामीहरू अगाडि बढिराखेका छौँ। र यस बिचमा हामीहरूले एउटा अनुभव चाहिँ हामीले हासिल गरेका छौँ। त्यो अनुभव भनेको चाहिँ कोभिडको महामारीलाई चाहिँ मतलब सिरानी राखेर अथवा त्यसको बहाना चाहिँ बनाएर चुप लागेर चाहिँ नबस्ने हो भने, हामीले आवश्यक सावधानीहरू अपनाएर काम गर्ने हो भने चाहिँ केही मतलब कामहरू चाहिँ गर्न सकिने रहेछ, उपलब्धिहरू हासिल गर्न सकिने रहेछ भन्ने एउटा अनुभव र त्यो तथ्य पनि हाम्रो सामान्यमा चाहिँ स्थापित भएको चाहिँ यो प्रदेशमा खास गरेर चाहिँ अघिल्लो आर्थिक वर्षको अन्तिम समयमा जुन बेला कोभिडको चाहिँ महामारी थियो त्यस बेला हामीले धेरै कामहरू चाहिँ अगाडि बढायौँ, पूर्वाधार निर्माणका कामहरू पनि अगाडि बढे र हामीले चाहिँ महत्त्वपूर्ण उपलब्धिहरू हामीले हासिल गऱ्यौँ। हामीले भर्खरै मात्रै प्रदेश सरकारको चाहिँ मध्यावधि समीक्षा हामीले गऱ्यौँ, किन आधा कार्यकाल हाम्रो पुरा भइसकेको छ। आधा कार्यकालको समीक्षा गर्दै गर्दा र अघिल्लो आर्थिक वर्षको समीक्षा गर्दै गर्दा चाहिँ हामीले लगभग चाहिँ 2076-77 सालको आर्थिक वर्षको चाहिँ बजेट र कार्यक्रम हामीले चाहिँ कार्यान्वयन गर्दाखेरि समग्रमा 71% चाहिँ हामीले उपलब्धि हामीले हासिल गरेका छौँ। त्यो भनेको राम्रो उपलब्धि हो। कोभिडको मतलब चाहिँ महामारीको चाहिँ बिचमा पनि हामीले चाहिँ काम गऱ्यौँ र त्यो बिचमा हामीले त्यति उपलब्धिहरू हासिल गऱ्यौँ र हामीलाई लाग्छ कि यो आर्थिक वर्षमा पनि हामीले चाहिँ अब यो कोभिडको महामारी बढिराखेको छ, तर यस बिचमा पनि आवश्यक चाहिँ सावधानीहरू अपनाएर काम गर्दाखेरि चाहिँ हामी काम गर्न सक्ने रहेछौँ। जस्तोसुकै चुनौती, जस्तोसुकै सङ्कट, जस्तोसुकै महामारीहरू आइपर्दा पनि काम गर्दाखेरि चाहिँ नतिजा हासिल गर्न सकिने रहेछ भन्ने एउटा आत्मविश्वास, त्यो तथ्य चाहिँ स्थापित चाहिँ भएको छ। हामीले कोभिड-19 को महामारीले नराम्ररी प्रभावित पारेको कृषि क्षेत्रमा लगानी गर्नेहरू र मतलब कृषि क्षेत्रमा चाहिँ लागेर कृषि मतलब चाहिँ उत्पादनमा चाहिँ क्रियाशील मतलब चाहिँ किसानहरूलाई हामीले राहत प्याकेजको पनि हामीले घोषणा गऱ्यौँ र त्यसले एक हदसम्म चाहिँ किसानहरूलाई र कृषि क्षेत्रलाई थोरै भए पनि एउटा चाहिँ मलम लगाउने काम चाहिँ गरेको छ। हामीले त्यस प्रकारको चाहिँ राहत प्याकेज पनि हामीले चाहिँ घोषणा गरेका छौँ। यसरी कोभिड-19 को महामारीको बिचमा चाहिँ हामीहरूले चाहिँ यस प्रदेशमा काम चाहिँ गरिराखेका छौँ। हजुर मन्त्रीज्यू, म बिचमा जोड्न चाहन्छु, शिक्षाको विषयमा पनि धेरै जनप्रतिनिधिहरूको गुनासो पनि रहेको छ होइन। कानुन नीतिमा छ तर उहाँहरूको अधिकार चाहिँ भएन। मैले गुणस्तरीय शिक्षाको विषयमा मैले कुराकानी गर्दछु। जसरी सामुदायिक विद्यालयहरू छ र हरेक गाउँपालिका नगरपालिकामा निजी विद्यालयहरू पनि रहेको छ, जसले गर्दा दुईटै विद्यालयको गुणस्तरीय शिक्षाको कुरा गर्ने हो भने सामुदायिक विद्यालयमा एकदमै गुणस्तरीय शिक्षाको कमी उहाँहरूले महसुस गरिराख्नु भएको छ र जो जनप्रतिनिधिहरू यहाँ पनि सुधार गर्नुपर्छ, गरिब हरेकको बालबच्चा राम्रो शिक्षा हासिल गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले योजना बनाउँदा पनि तपाईको सामुदायिक विद्यालय छ तर शिक्षकको निकै अभाव रहेको छ, उहाँहरूको जनगुनासोहरू पनि रहेको छ। यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? यस प्रदेशमा हामीले तपाईले भन्नुभयो जस्तै सामुदायिक विद्यालयहरूमा चाहिँ शैक्षिक गुणस्तरीय सुधारको कार्यक्रमहरू हामीले ठोस रूपमा चाहिँ हामीले सुरु गरेका छौँ। खास गरेर चाहिँ हामीले 100 वटा विद्यालयहरूको छनौट गरेर हामीले एउटा पाइलट एउटा परियोजनाको रूपमा हामीले चाहिँ शैक्षिक सुधारको चाहिँ एउटा अभियान, एउटा कार्यक्रम हामीले चाहिँ सुरु गरेका छौँ। त्यो भनेको चाहिँ हामीले चाहिँ आइटी ल्याबहरू चाहिँ बनाउने, त्यसपछि आइटी शिक्षा, अनलाइन शिक्षामा चाहिँ जोड दिने। त्यसको निम्ति हामीले चाहिँ इक्वालिटी फाउन्डेसन भन्ने एउटा संस्था छ, त्यसको हेड अफिस अमेरिकामा छ, नेपालमा त्यसको शाखा छ। त्यो संस्थासँग पनि हामीले सहकारी गरिरहेका छौँ र हामीले चाहिँ विद्यालयहरूसँग पनि साझेदारी गरिरहेका छौँ र हामीले चाहिँ अनलाइन शिक्षालाई विशेष गरेर चाहिँ जोड दिएर
हामीले चाहिँ अहिले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अर्को डिजिटल लिटरेसी प्रोग्राम पनि हामीले सञ्चालन चाहिँ गरिरहेका छौँ र अब विद्यालयहरूमा दरबन्दीहरूको चाहिँ अभाव छ, त्यो धेरै ठाउँबाट त्यो आइराखेको छ। हामीले पनि सकेसम्म केही दरबन्दीहरूमा चाहिँ सपोर्ट गर्ने कामहरू चाहिँ प्रदेशले गरिरहेको चाहिँ अवस्था छ। र अर्को हामीले एउटा नमुना नै मतलब भन्न सकिन्छ, हामीले चाहिँ विद्यालय नर्सिङ कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ। लगभग 60वटा विद्यालयहरूमा चाहिँ हामीले त्यो नर्सिङ मतलब चाहिँ कार्यक्रमलाई हामीले चाहिँ पुर्याइसकेका छौँ र त्यो हरेक वर्ष जारी छ। सबै सामुदायिक विद्यालयहरूमा विद्यालय नर्सिङ कार्यक्रम चाहिँ सञ्चालन गर्ने हाम्रो चाहिँ उद्देश्य छ। यसरी चाहिँ शिक्षा क्षेत्रलाई सुधार गर्नको निम्ति सामुदायिक मतलब चाहिँ विद्यालयहरूको स्तरलाई चाहिँ मतलब चाहिँ बढाउनको निम्ति र खास गरेर चाहिँ गुणस्तरीय शिक्षामा जोड दिनको निम्ति चाहिँ यस प्रकार केही पाइलट मतलब चाहिँ परियोजनाहरू चाहिँ हामीले शिक्षा क्षेत्रमा हामीले चाहिँ सुरु गरेका छौँ। हजुर मन्त्रीज्यू, त्यसै गरी अर्को पनि समस्या रहेको देखिन्छ शिक्षा क्षेत्रमा, जस्तो त्यही पढाउने शिक्षकको छोराछोरी निजी विद्यालयमा पढाइरहेको हुन्छ इङ्ग्लिस मिडियममा, तर जो गरिबीको रेखा मुनि जीविकोपार्जन गर्न बाध्यता रहेको छ। अहिले इङ्ग्लिस मिडियमको जुन कम्पिटिसन पनि रहेको हुन्छ होइन, चाहँदै पनि जसको धेरैवटा छोराछोरी छ, छोरालाई चाहिँ इङ्ग्लिस मिडियममा पढाउने कतिले र जसले सक्दैन उसको सामुदायिक विद्यालयमा पढाउने, र यो समस्यालाई शिक्षक आफै स्वयं त्यसरी गर्नुहुन्छ भने यो जुन देखिराख्नु भएको छ होइन, जहाँ पनि यो समस्या रहेको छ प्रदेश 1मा जुन पनि नगरपालिका गाउँपालिकामा, यो समस्या चाहिँ कसरी सुधार गर्न सकिन्छ? अब यो समस्या देशकै समस्या हो, किन दुई खाले अब शिक्षा छ हामीसँग होइन। एउटा मतलब प्राइभेट शिक्षा, जुन शिक्षा मा मतलब चाहिँ एउटा आकर्षण छ, हुने खानेका छोराछोरीहरू तपाईँले भने जस्तो सबै प्राइभेट स्कुलमा पढ्छन्, राम्रो शिक्षा हासिल गर्छन् र सबै अवसरहरू चाहिँ प्राप्त गर्ने खालको दक्ष चाहिँ एउटा नागरिकको रूपमा चाहिँ उत्पादित चाहिँ हुन्छन्। अर्को मतलब सामुदायिक विद्यालयमा पढ्छन्, त्यहाँ राम्रो शिक्षा उनीहरूले पाउन सक्दैनन् र उनीहरू चाहिँ एउटा अर्को वर्गमा चाहिँ उनीहरू पर्छन्। यो खालको चाहिँ अवस्था देशैभरिको अवस्था हो र यो समस्या हो। अब हामी अहिले नै मतलब चाहिँ निजी क्षेत्रका विद्यालयहरूलाई हामी बन्द गर्न सक्दैनौँ, तर हामीले चाहिँ सरकारी सामुदायिक विद्यालयहरूको स्तरलाई चाहिँ हामीले सुधार गर्नै पर्छ। त्यसलाई चाहिँ गुणस्तरीय बनाउनै पर्छ। त्यसमा मतलब चाहिँ आकर्षण हामीले चाहिँ त्यहाँ दिन सक्नै पर्छ। त्यो हिसाबले चाहिँ हामीले अघि मैले भनेको चाहिँ हामीले त्यही उद्देश्यका साथमा नै प्रदेश नम्बर 1 का सामुदायिक विद्यालयहरूलाई त्यहाँको भौतिक पूर्वाधारदेखि लिएर त्यहाँको मतलब पठन पाठनको कार्यदेखि लिएर त्यहाँको मतलब चाहिँ सबै चाहिँ वातावरणलाई राम्रो बनाउने कुरादेखि लिएर शिक्षकहरूलाई ट्रेनिङ दिने, हामीले अहिले मात्रै चाहिँ झन्डै 200 भन्दा बढी टिचरहरू चाहिँ यस बिचमा चाहिँ यो अनलाइन माध्यमबाट नै उहाँहरूले ट्रेनिङ लिइसक्नुभएको छ, लिनुभएको छ। यसरी चाहिँ आजको नयाँ चाहिँ प्रविधिसँग शिक्षकहरूलाई चाहिँ जोडेर त्यस प्रकारको तालिम दिएर गुणस्तरीय शिक्षा चाहिँ दिने हिसाबबाट, ताकि मतलब सामुदायिक विद्यालयहरूमा नै निजी विद्यालयमा प्राप्त गर्ने शिक्षा, त्यो क्वालिटीको शिक्षा चाहिँ हरेक विद्यार्थीले पाउन सकुन् भनेर नै हामीले चाहिँ यो गुणस्तरीय शैक्षिक सुधारको कार्यक्रम चाहिँ हामीले यो प्रदेशमा सरकारी सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले सुरु गरेका हौँ। त्यसो हुँदाखेरि हामी निकट भविष्यमा जुन खालको चाहिँ एउटा विभेद छ निजी र मतलब चाहिँ सरकारी विद्यालयहरूमा शिक्षामा, त्यो खाडललाई चाहिँ पुर्ने योजनाका साथमा नै हामीहरूले चाहिँ नीतिहरू बनाउँदाखेरि, कार्यक्रमहरू बनाउँदा र बजेटहरू चाहिँ हामीले एलोकेसन गर्दाखेरि चाहिँ त्यो कुरालाई ध्यानमा राखेर नै हामीहरू चाहिँ अगाडि बढिराखेका छौँ। त्यसै गरी मन्त्रीज्यू, अब म स्वास्थ्य क्षेत्रलाई अलिकति जोड्न चाहन्छु। जस्तो पालिकाहरूमा अब स्वास्थ्य चौकीहरू छ, राम्रो अनुभवी स्वास्थ्य कर्मीहरूको अभावको महसुस गरेको पनि हामी देख्यौँ। त्यसै गरी ल्याबदेखि लिएर टेक्निसियनको पनि
कमी रहेको उहाँहरूले जनप्रतिनिधिहरूले महसुस गरिराख्नु भएको थियो, जुन उहाँले यहाँका जनताको लागि अति आवश्यक छ, चाहँदै पनि त्यो पुरा गर्न सकिराख्नु भएको छैन हैन। यसको लागि स्वास्थ्य क्षेत्रको सुधारको लागि पालिकाहरूमा के कस्तो योजनाहरू रहेको छ प्रदेश सरकारको? अब अहिले कोभिडको महामारीको कारणले पनि स्वास्थ्य क्षेत्र चाहिँ मलाई लाग्छ सबैको उच्च प्राथमिकतामा छ। हामीले पनि प्राथमिकतामा राखेका छौँ। कसरी मतलब चाहिँ स्वास्थ्य केन्द्रहरूलाई अलिकति चाहिँ राम्रो मतलब सेवा दिन सक्ने अस्पतालको रूपमा चाहिँ स्तरोन्नति गर्न सकिन्छ, आवश्यक उपकरणहरू कसरी मतलब त्यहाँ पुर्याउन सकिन्छ, यसका बारेमा चाहिँ सङ्घसँग समेत र स्थानीय पालिकाहरूसँग समेत समन्वय गरेर हामीहरू चाहिँ अगाडि बढिराखेका छौँ। अहिले हामीले खास गरेर चाहिँ जिल्ला अस्पतालहरूलाई चाहिँ 50 बेडसम्मको चाहिँ अस्पतालको रूपमा, जहाँ चाहिँ भेन्टिलेटरहरू सहितको चाहिँ अस्पतालको रूपमा चाहिँ स्तरोन्नति गर्ने कार्यक्रम हामीहरू चाहिँ सुरु गरेका छौँ। अहिले अब एउटा निर्वाचन क्षेत्रमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ स्थापना गर्ने नेपाल सरकारको नीति अनुसार लगभग सबैजसो ठाउँमा प्राथमिक स्वास्थ्य केन्द्रहरू छन्, तर त्यहाँ जनशक्तिको अभाव छ, आवश्यक उपकरणहरूको चाहिँ अभाव छ। त्यसका कारणले चाहिँ अनाहकमा चाहिँ मृत्युवरण गर्नुपर्ने अथवा ज्यान त्यतिकै मतलब चाहिँ जाने खालको स्थिति धेरै ठाउँमा छ। अब त्यस्ता प्राथमिक स्वास्थ्य केन्द्रहरूको पनि स्तरोन्नति गर्ने कुरा, आवश्यक मतलब चाहिँ जनशक्तिको प्रबन्ध गर्ने कुरा आदि कुरामा चाहिँ सङ्घसँग समेत समन्वय गरेर हामीले आवश्यक पहलहरू चाहिँ गरिराखेका छौँ। अहिले हामी लगभग चाहिँ अब यो मतलब चाहिँ 2 वर्ष को हाम्रो चाहिँ अवधि लगभग चाहिँ पुरा भएको छ। हामी अहिले पनि काम चलाऊ मतलब चाहिँ सङ्गठन संरचनामा उभिएर हामी काम गरिरहेका छौँ। अहिले पनि मतलब आफ्नो छुट्टै मतलब चाहिँ सङ्गठन संरचना प्रदेशमा तयार गरेर एउटा फुल फङ्सनमा प्रदेश सरकारहरूले चाहिँ काम चाहिँ गरिरहेको चाहिँ अवस्था छैन। त्यो भनेको चाहिँ निजामती सेवा ऐन चाहिँ अहिलेसम्म चाहिँ बनेर नआएको हुनाले हामीले आफ्नो मतलब प्रदेशमा आफ्नो छुट्टै सङ्गठन संरचना तयार गरेर त्यस बमोजिमको जनशक्ति आफैले चाहिँ तयार गरेर परिचालन गर्ने खालको चाहिँ अवस्था अहिलेसम्म छैन। त्यसो हुँदाखेरि चाहिँ स्वास्थ्य क्षेत्रमा पनि हामीले केही करारमा केही जनशक्तिहरू लिएर हामीले सेवाहरू अहिले चाहिँ प्रवाह गर्ने कामहरू गरिराखेका छौँ। तर भने जति पर्याप्त मतलब चाहिँ जनशक्तिहरू, किनभने हामी एकदम सीमित स्रोतहरूको चाहिँ चापभित्र छौँ, सीमाभित्र छौँ। त्यसो हुँदाखेरि अहिलेको चाहिने जति मतलब जनशक्ति हो त्यो जनशक्ति पुरै मतलब चाहिँ पुरा गरेर अनि चाहिने सम्पूर्ण मतलब उपकरणहरू चाहिँ त्यहाँ पुर्याएर स्वास्थ्य सेवा चाहिँ प्रवाह गर्ने खालको एउटा मतलब चाहिँ त्यो अवस्थामा हामी छैनौँ। किनभने हामी एकदमै सीमित स्रोतहरूको चाहिँ सीमाभित्र रहनु परेको हुनाले त्यो खालको चाहिँ अवस्थामा हामी छौँ। तर हाम्रो प्राथमिकता स्वास्थ्य क्षेत्रमा छ। त्यो भनेको चाहिँ स्वास्थ्य मतलब चाहिँ केन्द्रहरू जो पालिका तहमा छन्, वडा तहमा छन्, अनि त्यसपछि प्राथमिक स्वास्थ्य केन्द्रहरू छन् र जिल्लाको चाहिँ अस्पतालहरू छन्। हामीले चाहिँ तिनीहरूको स्तर उन्नति गर्ने चाहिँ योजना, कार्यक्रम र जनशक्ति समेत सकेसम्म व्यवस्थापन गर्ने हिसाबबाट चाहिँ हामीहरू अगाडि बढिराखेका छौँ। हस्, धन्यवाद मन्त्रीज्यू। त्यसै गरी मैले भौतिक निर्माणलाई थोरै जोड्न चाहे। त्यसै गरी भौतिक निर्माणको अवस्था पनि हुन त पहिलेभन्दा धेरै भौतिक निर्माणको कार्यहरू राम्रो भएको छ र पनि पहाड हिमालदेखि लिएर तराईको भित्री मधेससम्म जुन अझै पनि सडक बाटोको एकदम कठिनाइ छ त्यहाँसम्म पुग्नलाई र यहाँकै गृह जिल्लाको बाटोहरू हेर्ने हो भने जानको लागि सजिलै जानको लागि आवत जावत गर्नको लागि र वास्तवमा भन्ने हो भने किसानहरूले उत्पादन गरेका कृषि उपजहरू सजिलै बजारसम्म लानको लागि पनि निकै कठिनाइहरू रहेको छ। अब यो बाँकी भौतिक निर्माणको कार्यहरू र त्यसै गरी खानेपानीको कति ठाउँमा असुविधाहरू अब कहिलेसम्म सम्पन्न हुन्छ मन्त्रीज्यू?
अब यो प्रदेशमा जम्मा 14वटा जिल्लाहरू छन्। 14वटा जिल्लाको सदरमुकामसम्म लगभग चाहिँ अहिले सबै सडकहरू चाहिँ पुगिसकेका छन् र सबैजसो जिल्ला सदरमुकामहरूमा कालोपत्रे सडकहरू चाहिँ बनिसकेको चाहिँ अवस्था छ, केही ठाउँमा बाहेक। त्यसपछि लगभग धेरैजसो पालिका तहसम्म, पालिकाको केन्द्रसम्म र वडा मतलब चाहिँ को केन्द्रसम्म पनि सडकहरूको सञ्जाल चाहिँ विस्तार भएको अवस्था छ। तर ती सबै सडकहरू चाहिँ हिउँद बर्खामा चल्न सक्ने स्तरका छैनन्। अनि त्यसपछि खास गरेर चाहिँ अहिले हामीले त्यो अवस्थालाई ध्यानमा राखेर अहिले 62वटा सडकहरू प्रदेश निर्वाचन क्षेत्रलाई आधार बनाएर महत्त्वपूर्ण सडकहरूलाई हामीले चाहिँ समावेश गरेर 62वटा सडकहरूलाई हामीले चाहिँ अहिले अगाडि बढाइराखेका छौँ। त्यो हिमाल, पहाड, तराई सबै निर्वाचन क्षेत्रलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउने हिसाबले। त्यसपछि 87वटा सडकहरू हामीले चाहिँ मुख्यमन्त्री ग्रामीण सडक कार्यक्रम अन्तर्गत चाहिँ अगाडि बढाएका छौँ। त्यो सडकहरूले चाहिँ एउटा पालिकाबाट अर्को पालिका, पालिकाबाट सदरमुकाम, पालिकाबाट मुख्य बजार, पालिकाबाट नजिकको हाइवे जोड्ने यस्ता महत्त्वका सडकहरू जो चाहिँ अल वेदर रोडको रूपमा चाहिँ अगाडि बढाउने हिसाबले हामीले अहिले सुरु गरेका छौँ। एवं प्रकारले हामीले चाहिँ 62वटाकै मतलब चाहिँ हाराहारीमा सडक पुलहरू पनि हामीले बनाउन चाहिँ हामीले सुरु गरेका छौँ। र अहिले प्रदेश सरकारले जस्तो भौतिक पूर्वाधारको क्षेत्रमा चाहे तपाईँ सडकको कुरा गर्नुहोस्, चाहे अन्य भवनहरूको कुरा गर्नुहोस्, चाहे मतलब खेलकुद मैदानहरूको कुरा गर्नुहोस्, चाहे तपाईँ खानेपानीको कुरा गर्नुहोस्, सिँचाइको कुरा गर्नुहोस्, वा अन्य विभिन्न क्षेत्रमा हामीले सुरु गरेका कार्यक्रमहरूले, कामहरूले जनतामा चाहिँ बेग्लै खालको चाहिँ एउटा उत्साह पैदा गराएको छ। किनभने यस प्रकारको विकास निर्माणका कामहरू विगतमा नागरिकको मतलब चाहिँ ठाउँबाट हेर्दाखेरि चाहिँ आकाशको मतलब फल सरह थियो। तर आज आफ्नै आँखा अगाडि प्रदेश सरकारले चाहिँ धमाधम सडकहरू बनाउन सुरु गरेको छ। कालोपत्रे भइराखेको छ, ग्राभेल भइराखेको छ, ट्र्याकहरू ओपन भइराखेको छ, भवनहरू निर्माण भइराखेका छन्, खेलकुद मैदानहरू बनिराखेका छन्, अन्य खानेपानी आयोजनाहरू चाहिँ धमाधम चाहिँ अब सम्पन्न भइराखेका छन्। यसो हुँदाखेरि चाहिँ एउटा बेग्लै खालको चाहिँ आशा अनि बेग्लै खालको चाहिँ एउटा उत्साह जनतामा चाहिँ पैदा भइराखेको चाहिँ अवस्था छ। यसरी चाहिँ हामीले हिमाल, पहाड, तराई लाई चाहिँ सन्तुलित ढङ्गले विकासका दृष्टिमा अगाडि बढाउनको निम्ति चाहिँ हामीले पूर्वाधार क्षेत्रमा चाहिँ योजनाबद्ध रूपमा हामीले कामहरू सुरु गरेका छौँ। जस्तो हामीले 10 वर्षे सडकको एउटा मास्टर प्लान पनि हामीले बनाएर हामीले जारी गरेका छौँ। त्यो भनेको चाहिँ 10 वर्षमा हामीले चाहिँ जम्मा मतलब चाहिँ सडक 7262 किलोमिटर सडक चाहिँ तयार गर्ने एउटा लक्ष्यका साथमा हामीले चाहिँ सडक निर्माणको कार्यमा चाहिँ हामीले सुरु गरेका छौँ। त्यो गुरु योजना बमोजिम एवं प्रकारले हामीले चाहिँ सिँचाइको पनि हामीले मास्टर प्लान हामीले बनाएका छौँ। कृषि क्षेत्रको पनि मास्टर प्लान हाम्रो चाहिँ बन्दैछ। पर्यटन मतलब क्षेत्रको चाहिँ बन्दैछ। यो हिसाबले चाहिँ योजनाबद्ध र आधुनिक एउटा चाहिँ विकास यो प्रदेशमा चाहिँ गर्नको निम्ति हामीले हाम्रो एकातिर आवधिक योजना छ हामीसँग, अर्कोतिर योजना र बजेट चाहिँ कार्यक्रम तर्जुमा गर्ने छुट्टै दिग्दर्शन पनि हामीले बनाएका छौँ। प्रदेश प्रोफाइल हाम्रो तयार भइसकेको छ अनि हामीले चाहिँ भर्खरै मात्रै मध्यावधि समीक्षा गरेर त्यो समीक्षा पनि हामीले सार्वजनिक चाहिँ गरिसकेका छौँ। त्यो समीक्षालाई हेर्दाखेरि अहिलेसम्मको मतलब सूचकहरूले बताउँछ कि हामी सही ट्र्याकमा छौँ। हामी एकदमै राम्रा उपलब्धि र सफलताहरूका साथमा हामी चाहिँ अगाडि बढिराखेका छौँ र हामीले चाहिँ राम्रा मतलब चाहिँ उपलब्धिहरू हामीले यस बिचमा चाहिँ हासिल गरेका छौँ। अब कृषि क्षेत्रमा असाध्यै राम्रो सम्भावना भएको यो प्रदेश हो। जस्तो अब चिया 99% चाहिँ चिया यो प्रदेशमा उत्पादन हुन्छ। अलैँची 90% भन्दा बढी चाहिँ उत्पादन हुन्छ। खाद्यान्नको चाहिँ भण्डार नै हो हाम्रो मतलब चाहिँ प्रदेश।
अब दुधमा आत्मनिर्भर छ यो प्रदेश। अन्य मतलब चाहिँ मासुमा पनि लगभग चाहिँ आत्मनिर्भर छ यो प्रदेश। यसरी मतलब कृषि क्षेत्र हाम्रो एकदम पहिलो प्राथमिकतामा छँदैछ। त्यसपछि पर्यटनलाई पनि हामीले प्राथमिकतामा उत्तिकै राखेका छौँ। हजुर मन्त्रीज्यू, म पर्यटनसँगै जोड्न चाहन्छु। अब प्रदेश नम्बर 1 मै आन्तरिक तथा बाह्य पर्यटन किन आउने? हुन त भौगोलिक हिसाबले, प्राकृतिक हिसाबले अत्यन्त सुन्दर हाम्रो प्रदेश नम्बर 1 रहे पनि र पनि आन्तरिक र बाह्य पर्यटकलाई एकदमै आकर्षित गर्ने अझै के कस्तो योजनाहरू रहेको छ भविष्यमा? अब अहिलेसम्म पर्यटकीय दृष्टिबाट, पर्यटकीय मतलब चाहिँ नजरबाट हेर्दाखेरि यो प्रदेश छायामा परेको कुरा त्यो बुझ्न सकिन्छ, त्यो देख्न सकिन्छ। विगतमा मूलत पर्यटनको केन्द्रहरू भनेको चाहिँ काठमाडौँ, चितवन, पोखरा र लुम्बिनी, यति ठाउँलाई मात्र नेपाल र पर्यटकीय क्षेत्र हो भन्ने खालको चाहिँ एउटा प्रचार गरियो र त्यहाँ मात्रै पर्यटकहरूलाई केन्द्रित गरिएको अवस्था रह्यो। तर वास्तवमा चाहिँ प्रदेश नम्बर 1 पर्यटकीय दृष्टिले चाहिँ एउटा असाध्य नै मतलब राम्रो मतलब चाहिँ गन्तव्य को रूपमा चाहिँ यो हाम्रो प्रदेशमा त्यस्तो खालको मतलब चाहिँ पर्यटकीय एउटा चाहिँ गन्तव्य स्थलहरू छन्। अहिले पनि मतलब चाहिँ 100 गन्तव्य स्थलहरूमा चाहिँ 16वटा मतलब चाहिँ गन्तव्य स्थलहरू नेपाल सरकारले आफैले चाहिँ तोकेको चाहिँ अवस्था छ। अब हामीसँग संसारको सबभन्दा अग्लो हिमाल यो प्रदेशमा सगरमाथा, अन्य मतलब चाहिँ अब मकालु, कञ्चनजङ्घा लगायतका चाहिँ अन्य 8000 भन्दा माथिका हिमालहरू पनि यो प्रदेशमा छन्। अब नेपालको सबभन्दा होचो भाग पनि केचना कबल पनि यहाँ छ। संसारको सबभन्दा मतलब चाहिँ होचो उपत्यका, अरुण उपत्यका पनि यो प्रदेशमा छ। अनि त्यसपछि अब झरनाहरूको कुरा गर्नुहोस्, तालहरूको कुरा गर्नुहोस्, त्यसपछि एकदमै आकर्षक मतलब चाहिँ प्राकृतिक अब त्यस्ता चाहिँ मनोरम मतलब दृश्यहरू चाहिँ हेर्न सक्ने त्यस्ता ठाउँहरू थुप्रै छन्। धार्मिक हिसाबले पाथिभरा भयो, जहाँ लाखौँ मान्छेहरू पुग्छन्, हलेसी त्यहाँ लाखौँ मान्छेहरू पुग्छन्, बरा क्षेत्र लाखौँ मान्छेहरू चाहिँ आउँछन्। यसो हुँदाखेरि चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूको एउटा आकर्षक गन्तव्य स्थलको रूपमा भविष्यमा यो प्रदेश नम्बर 1 लाई चाहिँ पर्यटकीय हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ बनाउनको निम्ति चाहिँ हामीले सबभन्दा पहिला हामीले एउटा विराटनगरको एयरपोर्टलाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको रूपमा स्तरोन्नति गर्ने योजनाका साथमा सङ्घीय मोडलमा सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा जग्गा अधिग्रहणको काम अब सुरु हुन्छ। हामी त्यस हिसाबले विराटनगरको अन्तर्राष्ट्रिय मतलब चाहिँ विमानस्थल निर्माणको कामलाई अगाडि बढाउँछौँ। त्यसपछि हामी पर्यटकीय मतलब चाहिँ गन्तव्य स्थलहरूमा हामी त्यहाँ आवश्यक पूर्वाधारहरू हामी तयार गर्छौँ र हामी मूलत आन्तरिक र बाह्य पर्यटकहरूलाई, किनभने हामीसँग छिमेकी मुलुक भारत को चाहिँ प्रान्तहरू छ, बिहारको कुरा गर्नुहोस्, पश्चिम बङ्गालको कुरा गर्नुहोस्, सिक्किमको कुरा गर्नुहोस्, ठुल्ठुलो जनसङ्ख्या भएको चाहिँ हाम्रो छिमेकी चाहिँ प्रान्तहरू छन्। त्यहाँको निश्चित पर्सेन्टलाई मात्रै हामीले हाम्रो प्रदेशमा चाहिँ भित्र्याउन सक्दाखेरि पनि मतलब ठुलो चाहिँ हामीलाई लाभ हुन्छ। त्यति मात्रै होइन, हामीसँग बङ्गलादेश नजिकै छ, भुटान नजिकै छ। अब यो हिसाबले चाहिँ हामीले पर्यटकीय क्षेत्रबाट प्रदेशको जुन एउटा स्वच्छ, सुखी र समुन्नत प्रदेशको हाम्रो चाहिँ आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई प्राप्ति गर्नको निम्ति पर्यटन क्षेत्रको धेरै ठुलो चाहिँ योगदान हुन सक्दछ भन्ने योजनाका साथमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। हजुर मन्त्रीज्यू, अब म कृषि क्षेत्रतिर म जोड्न चाहन्छु। त्यसैगरी मन्त्रीज्यू, साँच्चीकै कृषि क्षेत्रको कुरा गर्ने हो भने किसानहरूको प्रदेश नम्बर 1 को होइन, देशभरिकै किसानहरूको ठुलो समस्याको रूपमा रहेको छ। जुन आम नागरिकको लागि घाँस, बाँस, कपास अति आवश्यक रहेको छ, त्यसैगरी किसानको लागि अति आवश्यक बजार र त्यसैगरी मल, उन्नत जातको बिउ, ब्रिड निकै अभाव महसुस गरिराख्नु भएको छ। र
मैले सामान्य उदाहरण दिने हो भने यो वर्ष पनि प्रदेश नम्बर 1 को पनि ठुलो नै समस्या किसानहरूले झेलिरहेको थियो, मलको समस्या। यो वर्ष त कोरोना कोभिडको बहाना मात्रै भयो भन्ने किसानहरूको र जनप्रतिनिधिहरूको गुनासो पनि रहेको छ। जहिले पनि स्थानीय सरकार अर्काको मुख ताक्नुपर्ने, प्रदेश सरकार पनि, संघीय सरकार पनि जहिले पनि अर्काको मुख ताक्नुपर्ने। अब यो समस्या कहिलेसम्म रहन्छ र यसको विकल्पको रूपमा अब प्रदेश सरकार, अब संघीय सरकार अथवा स्थानीय सरकारसँग अब मिलेर यसको समस्या सधैँको लागि किसानहरूलाई सहज बनाउनको लागि के कस्तो विकल्पहरू सोच्दै हुनुहुन्न, के रहेको छ योजना? यस प्रदेशमा अब कृषि क्षेत्र हाम्रो सुरुदेखि नै पहिलो र उच्च प्राथमिकतामा छ। हामीले बजेटहरू विनियोजन गर्दाखेरि त्यस प्रकारले चाहिँ कृषि क्षेत्रलाई हामीले फोकस गरेका छौँ। हामीले परम्परागत ढङ्गबाट जुन खालको अनुदानहरू हामीले दिँदै आएका थियौँ, त्यो अनुदानलाई चाहिँ हामीले यसपटकबाट अलिकति हामीले निरुत्साहित गरेका छौँ। त्यसको अर्थ भनेको चाहिँ अब उत्पादनका आधारमा चाहिँ किसानहरूलाई हामीले अनुदान दिनुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकतामा हामीले राखेका छौँ। त्यसपछि मलको कुरा भयो, बिउको कुरा भयो, त्यसपछि कृषि उत्पादनको कुरा भयो, त्यसपछि बजारको कुरा भयो, त्यसपछि मूल्यको कुरा भयो। वास्तवमा चाहिँ प्रदेशमा समस्याहरू चाहिँ विभिन्न प्रकारका छन्। ती समस्यालाई हेर्दाखेरि यसपटकबाट अलिकति हामीले चाहिँ कृषि क्षेत्रलाई व्यवस्थित बनाउने एउटा सोच हामीले बनाएका छौँ। एउटा चाहिँ सहकारीहरूलाई पनि कृषिसँग जोडेर भोलि मतलब चाहिँ कृषि उत्पादन हामीले चाहिँ बढाउँदै गर्दाखेरि उत्पादन भएको वस्तु कहाँ लाने, कहाँ पुर्याउने, कति मूल्य पाउने भन्ने खालको चाहिँ चिन्ता, त्यो खालको मतलब चाहिँ समस्यामा कुनै पनि किसानहरूले बस्न नपरोस्। त्यसका निम्ति चाहिँ सहकारी वा अन्य माध्यमबाट उत्पादन भएको वस्तुको जिम्मा लिने, त्यो वस्तुको मूल्य, उचित मूल्य किसानलाई उपलब्ध गराउने, त्यो हिसाबबाट हामीले चाहिँ मतलब चाहिँ अन्न सङ्कलन केन्द्रहरू पनि स्थापना गर्ने। जस्तो मतलब उत्पादन किसानको, बजार मूल्य चाहिँ सरकारको भन्ने एउटा नीति र नाराका साथमा चाहिँ हामीले कृषिलाई यस वर्षबाट अगाडि बढाउन खोजेका छौँ। त्यसपछि कृषि क्षेत्रलाई कसरी अब अलि बढी मतलब चाहिँ व्यावसायिक, आधुनिक र औद्योगिकरण गर्ने कृषि क्षेत्रलाई, ताकि रोजगारी पनि मतलब त्यहाँबाट सिर्जना हुन सकोस् र हाम्रो अर्थतन्त्रलाई त्यसले मतलब ठुलो टेवा पुर्याउन सकोस्, हाम्रो अर्थतन्त्रको मेरुदण्डको रूपमा कृषि क्षेत्रले काम गर्न सकोस्। त्यो हिसाबबाट हामीले चाहिँ कृषि क्षेत्रमा सबभन्दा धेरै मतलब चाहिँ आकर्षित चाहिँ हुनुपर्छ र सबैलाई गराउनुपर्छ। त्यसो भएर चाहिँ कोभिड-19 का कारणले आफ्नो रोजगारी गुमाउने स्वदेशमा वा विदेशमा रोजगारी गुमाउने सबै युवाहरूलाई हामीले चाहिँ अनलाइन फर्म मार्फत आह्वान गरेर कृषिमा जोड्नको निम्ति, उद्यममा जोड्नको निम्ति हामीले आह्वान गरेका छौँ। जसका निम्ति हामीले चाहिँ प्रदेश प्रमुख कृषि नवप्रवर्तन कार्यक्रम भनेर हामीले चाहिँ एउटा छुट्टै कार्यक्रम हामीले राखेका छौँ र हामीले त्यहाँ हामीले भनेका छौँ कि किसानहरूले अथवा ती युवाहरूले ब्याङ्कबाट 5 लाखसम्म उनीहरूले लोन लिन सक्नेछन्। त्यस बापत 5 वर्षसम्म लाग्ने ब्याज प्रदेश सरकारले अनुदान स्वरूप त्यो ब्याज प्रदेश सरकारले चाहिँ बेहोर्नेछ। यसरी चाहिँ हामीले कृषि क्षेत्रलाई चाहिँ प्राथमिकतामा चाहिँ हामीले राखेका छौँ। अब मलको समस्या छ। वास्तवमा यो राष्ट्रिय एउटा चाहिँ असाध्यै ठुलो एउटा समस्याको रूपमा यसपटक देखा पर्यो। त्यसो हुनाले अब यो अहिले जसोतसो हामीले चाहिँ व्यवस्थापन गरेका हौँला, तर आगामी मतलब चाहिँ वर्षहरूमा, दिनहरूमा हामी यसै गरी जान सकिँदैन। त्यसैले अब मल चाहिँ उद्योगको कुरा, कारखानाको कुरा, मल उत्पादन गर्ने कुरा, अथवा हामीले चाहिँ मतलब चाहिँ अब अर्ग्यानिक एउटा चाहिँ कृषितर्फ हामीले ध्यान दिनुपर्ने होला। यही नै मतलब चाहिँ मलहरू हामीले चाहिँ त्यस प्रकारको प्राकृतिक मलहरू हामीले यहाँ उत्पादन गर्नुपर्ने होला, त्यस्ता उद्योगहरूलाई हामीले प्रोत्साहन गर्नुपर्ने होला अथवा आफैले खोल्नुपर्ने होला। यो हिसाबको छलफलहरूका साथमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यसैले अब किसानहरूलाई
प्रविधि दिने कुरा, पुर्याउने कुरा, समयमा चाहिँ मल बिउ बिजन पुर्याउने कुरा, अनि त्यसपछि बजार र मूल्यको कुरामा चाहिँ सरकारले विशेष ढङ्गबाट सोच्नै पर्छ। त्यसका लागि हामी सङ्घ, प्रदेश र स्थानीय तह आपसमा चाहिँ समन्वय गरेर सहकार्य गरेर सही मतलब चाहिँ नीतिहरूका साथमा, योजनाहरूका साथमा, कार्यक्रमका साथमा कृषिमा चाहिँ हामीले विशेष ध्यान दिनै पर्छ। त्यही हिसाबबाट हामी अहिले सहकार्य चाहिँ गरिराखेका छौँ। हजुर, साँच्चीकै मन्त्रीज्यू, बजारको कुरा गर्ने हो भने फेरि मैले किसानहरूको आवाज उठाउन खोजेँ। किसानहरूले उत्पादन गरेका कृषि उपजहरू सहजै बजार नपाउनु र नेपाली भान्सामा भारतीय आयातित अथवा अन्य देशबाट आयातित नेपाली भान्सामा देख्न सकिन्छ र बिचौलियाको त्यत्तिकै नै बिगिरहेको छ, जसले गर्दा गरिब किसानहरू सधैँ नै गरिबीको चपेटामा परिरहेको अवस्था छ भने त्यसै गरी उपभोक्ता पनि मारमा। अब यो बजारको जुन देशभरिकै किसानहरूको सङ्कटको समस्या रहेको छ, प्रदेश नम्बर 1 को पनि समस्या रहेको छ, जुन कि बारम्बार हामीले समाचारहरू सायद पक्कै यहाँले हेर्नुभयो होला, सुन्नुभयो होला। यहाँका किसानले बजार नपाएर खेतमा गाड्ने अवस्था छ भने तर आयातित तरकारीहरू बजार पाइरहेको अवस्था छ, होइन? र यसमा देखिन्छ बिचौलियाको ठुलो भूमिका। अब यो चाहिँ कहिलेसम्म अन्त्य हुन्छ मन्त्रीज्यू? हामी यो दिशामा हामी अगाडि बढिसकेका छौँ। मैले अघि पनि भने हामीले सहकारीहरूलाई परिचालन गर्नुको तात्पर्य अनि हामीले चाहिँ जस्तो यो कृषि उपज सङ्कलन केन्द्रहरू चाहिँ निर्माण गर्ने जुन कुराहरू हामीले गऱ्यौँ र जुन मैले नीतिको कुरा भने उत्पादन किसानको, बजार र मूल्य चाहिँ सरकारको हो। यो भन्न बित्तिकै त्यो बिचौलियाहरूको त्यहाँ गुन्जाइस रहँदैन, उनीहरूको चलखेल त्यहाँ रहँदैन। त्यसपछि ढुक्कले जति उत्पादन गर्दा पनि हुन्छ कि यो खेर जाँदैन। यो उत्पादन भएको वस्तु सोझै बजारमा लाने चाहिँ प्रबन्ध हुन्छ। सोझै उनले जति मतलब मूल्य प्राप्त गर्न पर्ने हो त्यो मूल्य प्राप्त हुन्छ। यसरी ढुक्कले मतलब कृषि क्षेत्रमा लाग्ने एउटा वातावरण, त्यो खालको एउटा परिस्थिति तयार गर्ने नीतिका साथमा हामी अगाडि बढेका छौँ। त्यो भनेको चाहिँ तपाईँले भन्नुभएको जुन कुराहरू भन्नुभयो, बिचौलियाको कुरा, मूल्यको कुरा, आदिको कुरा हो, यो कुरालाई नै सम्बोधन गर्नको निम्ति हामीले चाहिँ त्यो नारा, त्यो नीतिका साथमा हामीले चाहिँ कृषि क्षेत्रमा सम्पूर्ण किसानहरूलाई हामीले आह्वान गरेका छौँ। उत्पादन, चाहे तपाईँ तरकारी उत्पादन गर्नुहोस्, चाहे तपाईँ पशुपालन गर्नुहोस्, चाहे तपाईँ अन्य मतलब चाहिँ जुनसुकै मतलब चाहिँ कृषि उत्पादनमा तपाईँले चाहिँ लगानी गर्नुहोस्, तपाईँले चिन्ता गर्नु पर्दैन। बजारको लागि र मूल्यको लागि हामीले यसरी मतलब चाहिँ आश्वस्त हुने गरिकन यसपटकको नीति, यसपटकको कार्यक्रमबाट, बजेटबाट हामीले चाहिँ किसानहरूलाई हामीले चाहिँ आह्वान गरेका छौँ। र यसलाई क्रमशः भनेको हामी एकैचोटि यही आर्थिक वर्षमा निमिट्यान्न मतलब त्यसलाई हामीले चाहिँ पार नसकौँला, तर केही मतलब चाहिँ 1-2 वर्षभित्रमा चाहिँ हामी सम्पूर्ण रूपमा त्यो खालको अवस्थाको हामी अन्त्य गर्छौँ र ढुक्कले मतलब यो प्रदेशलाई चाहिँ कृषिमा आत्मनिर्भर बनाएर बाहिरबाट आउने सम्पूर्ण मतलब चिजहरूलाई विस्थापित गरेर हामी यहाँको उत्पादनलाई बाहिर पठाउने एउटा हैसियतमा पुग्ने हिसाबबाट चाहिँ हामी कृषि क्षेत्रमा त्यो एउटा योजनाका साथमा, त्यो लक्ष्यका साथमा चाहिँ हामी अगाडि बढिराखेका छौँ। त्यसै गरी मन्त्रीज्यू, मैले अनुदानको कुरालाई यहाँसँग थोरै जोडेँ। अनुदान सदुपयोग होइन, धेरै दुरुपयोग भएको छ। यो आम किसानहरूको धेरै गुनासो पनि रहेको छ र कतिपय धेरै जनप्रतिनिधिहरूको जनगुनासो पनि रहेको छ, र जसले गर्दा दिनरात खेतमा मेहनत गरेर पसिना बगाउने किसानहरू सरकार समक्षसँग कहिले भेट्न सक्दैनन् र सरकारलाई भेट्ने किसान कहिले खेतमा देख्दैनन्। यो कुरा कतिको सत्य तथ्य यहाँले मान्नुहुन्छ? यो कुराले कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? अब किसानहरू का समस्याहरूको बारेमा मैले अघि पनि भने, अब समस्याहरू थुप्रै छन्। अब सरकारले कृषि, किनभने हाम्रो देश नै कृषि प्रधान देश, कृषि प्रधान देश भएको हुनाले हामीले कृषिलाई प्राथमिकतामा दिने कुरा हामीले लगातार गर्दै आएका छौँ।
तर नेपालको अर्थतन्त्रमा कृषिको योगदान एकदमै चाहिँ न्यून रहँदै आएको छ। अहिले सम्पूर्ण हाम्रा चाहिँ जमिनहरू चाहिँ बाँझो बन्दै गएको चाहिँ अवस्था छ र हाम्रो मतलब चाहिँ सम्पूर्ण एउटा मतलब उत्पादनशील ऊर्जाहरू त्यो शक्तिहरू त्यो श्रम शक्ति चाहिँ बाहिरहेको चाहिँ अवस्था छ। अब यो अवस्थालाई अन्त्य गर्नको निम्ति जब हामीले चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा हामीले तय गरेका छौँ र देश त्यो आकांक्षा प्राप्तिको एउटा चाहिँ यात्रामा प्रवेश पनि गरिसकेको छ। संविधान र संहिताको कार्यान्वयनको चाहिँ सिलसिलामा अहिले 3टा लेयरका सरकारहरू चाहिँ बनेर हामी मूलतः त्यो आकांक्षा प्राप्तिमा हामी चाहिँ केन्द्रित छौँ र सरकारले त्यो केन्द्रीय सरकारले सबैले चाहिँ सम्पूर्ण मतलब त्यो श्रम शक्तिलाई अब स्वदेशमै हामी केही गर्न सक्छौँ। त्यस्ता मतलब ठाउँहरू कृषि क्षेत्र एउटा सबभन्दा चाहिँ ठुलो क्षेत्र बनेको, त्यसपछि अन्य क्षेत्रहरू हुन सक्छन्। त्यो हिसाबबाट चाहिँ त्यो मतलब चाहिँ श्रम शक्तिलाई अपिल गर्ने आह्वान गर्ने कामहरू चाहिँ त्यो हुँदै पनि आएको छ र यसपटक कोभिड-19ले एउटा राम्रो पाठ सबैलाई सिकाएको छ। त्यो भनेको चाहिँ हामी आफ्नै मतलब चाहिँ देशमा बसेर पनि केही हामी गर्न सक्छौँ, गर्न सकिने रहेछ र अब गर्नुपर्छ। अब देशमा त्यो खालको वातावरण बन्यो। यो खालको चाहिँ एउटा अनुभूति सबै युवाहरूलाई चाहिँ भएको अवस्था पनि छ। त्यस प्रकार चाहिँ अहिले सबै एउटा कृषि क्षेत्रमा आकर्षित पनि भइराखेका छन्। तर अब समस्याहरू जुन प्रकारका छन् ती समस्याहरूको हामीले चाहिँ सम्बोधन हामीले गर्नै पर्छ, समाधान गर्नै पर्छ ताकि मतलब चाहिँ हाम्रो देशलाई चाहिँ कृषि क्षेत्रमा पूर्ण रूपमा चाहिँ आत्मनिर्भर बनाएर अनि हामीले बरु हाम्रो कृषि उपजहरूलाई चाहिँ विभिन्न मतलब चाहिँ ठाउँहरूमा चाहिँ निर्यात गर्न सक्ने एउटा हैसियतमा हामी पुग्नुपर्छ। यो हिसाबले चाहिँ किसानहरूका समस्याहरूलाई चाहिँ प्रदेश सरकारले चाहिँ अब सम्बोधन गर्ने हिसाबमा र आगामी दिनहरूमा चाहिँ यसलाई हामीले अरू थप व्यवस्थित ढङ्गबाट चाहिँ राम्रा नीति कार्यक्रम र बजेटहरूका साथमा चाहिँ अगाडि बढ्ने एउटा सोचाइ चाहिँ हामीले बनाएका छौँ। हजुर, हस् त, धन्यवाद मन्त्रीज्यू। हुन त धेरै समय यहाँले दिनुभयो। जाँदा जाँदै मैले थोरै जडीबुटीतिर मैले यहाँसँग जिज्ञासा राख्न चाहे। जस्तो यति बेला कोरोना कोभिड पनि छ हैन, र जसले गर्दा यति बेला सबैको ध्यान पनि तानिएको छ र यति बेला मात्रै नभएर अहिलेको समयमा पछिल्लो केही समयदेखि तपाईको प्राकृतिक उपचार भनौँ आयुर्वेद पद्धतिद्वारा दीर्घरोगीदेखि लिएर जुनसुकै रोगहरूको उपचार गर्ने तपाईको आयुर्वेदमा निकै ठुलो आकर्षण देखिन्छ। तर यहाँ तपाईको उत्पादनदेखि लिएर प्रशोधन केन्द्रहरूको अभावको कारणले गर्दा जुन हाम्रै प्रदेश नम्बर 1 पनि अपार सम्भावना रहेको हिमाल पहाड तराईको भित्री मधेससम्म पनि बहुमूल्य वनस्पति जस्तै अघि मैले यहाँसँग कुरा पनि थोरै औपचारिक कुराकानी गर्दा बहुमूल्य वनस्पतिमा तपाईको सोहिजन, सजवेन, कति ठाउँमा शीतलचिनी अथवा मोरिङ्गा भनेर पनि चिनिन्छ र त्यस्तै तपाईको कालो सुन भनेर अगरुड र त्यसैगरी तपाईको हाम्रै गाउँघरमा जति पनि पाइने जस्तो गुरुजो यतिकै जसको पनि तराईमा गाउँघरमा पाइन्छ, पहाडमा पनि पाइन्छ सजिलै गुरुजो, तितेपाती, हर्रो, बर्रो र साथै एरन्ड त्यो यतिकै पनि पाइन्छ अहिले पनि। तर कतिपय जडीबुटीहरू एकदम विनाश हुँदै पनि गइरहेको छ भने तर जुन यति बेला निकै आकर्षण देखिन्छ आयुर्वेद पद्धतिमा उपचार गर्ने, बढी गरेर दीर्घ रोगीहरूको र निको पनि भइरहेको अवस्था छ। तर यसमा वार्षिक अर्बौं खर्बौं रुपैयाँको आयात गर्नु परेको छ जुन यहाँ हाम्रै नेपालमा पनि रहेको छ, संरक्षण पनि भएको छैन र प्रशोधन गर्यो भने अहिले पनि जति नै अपार सम्भावना रहेको छ। मन्त्रीज्यू, अब यो यसमा चाहिँ सरकारको धेरै जडीबुटी विशेषज्ञहरूको गुनासो पनि रहेको छ र आम किसानहरूको गुनासो पनि रहेको छ। अब यसलाई चाहिँ कसरी बजारीकरण गर्ने जुन कि हाम्रो अर्बौं रुपैयाँ बाहिर गइरहेको छ मन्त्रीज्यू, यसको विषयमा यहाँहरूले साँच्चीकै उहाँहरूले गुनासो गरे जस्तो के सरकारको ध्यान नपुगेकै हो त मन्त्रीज्यू? अब आयुर्वेद उपचार पद्धतिको बारेमा र जडीबुटीको महत्त्वको बारेमा यो कोभिड-19 को कारणले पनि
धेरै मतलब चाहिँ यसको महत्त्वलाई उजागर गरेको छ। अब हामीले यो प्रदेशमा जडीबुटीको सम्भावना प्रशस्तै भएको हुनाले अथवा जडीबुटीको मतलब चाहिँ खानी नै भन्न सकिन्छ यो प्रदेशलाई। तपाईँले भन्नुभएका जति पनि जडीबुटीको नामहरू लिनुभयो त्यस अतिरिक्त थुप्रै मतलब जडीबुटीहरू यो प्रदेशमा पाइन्छन् र जडीबुटीको क्षेत्रमा चाहिँ के गर्न सकिन्छ र के गर्नुपर्छ भनेर प्रदेश सरकारले एउटा कार्यदल नै बनाएर स्टडी गरेको थियो, अध्ययन गरेको थियो। त्यो कार्यदलले एउटा प्रतिवेदन हामीलाई बुझाएको छ। त्यो प्रतिवेदनका आधारमा यस वर्ष हामीले केही नीतिहरू कार्यक्रमहरू पनि हामीले चाहिँ हाम्रो वार्षिक एउटा कार्यक्रममा हामीले समावेश गरेका छौँ। त्यो चाहिँ जडीबुटी उत्पादनसँग सम्बन्धित छन्, सङ्कलनसँग सम्बन्धित छन् र प्रशोधनसँग सम्बन्धित छन्। एउटा आयुर्वेद शिक्षालाई पनि हामीले सँगसँगै अगाडि बढाउनु पर्नेछ। अर्को मतलब चाहिँ त्यसको उत्पादन र प्रशोधन गर्ने कुरा र त्यसको बजारीकरण गर्ने कुरा हाम्रो समृद्धिमा मतलब चाहिँ यो क्षेत्रलाई पनि हामीले जोड्न सक्छौँ, जो नागरिकहरूको प्रत्यक्ष मतलब चाहिँ स्वास्थ्यसँग पनि सम्बन्धित छ। किनभने यति बेला कोभिड मतलब 19 को चाहिँ यो महामारीको कुनै पनि दबाई आजका मितिसम्म चाहिँ पत्ता नलागिरहेको अवस्थामा सबभन्दा जडी दबाईको रूपमा चाहिँ आज जडीबुटीहरू चाहिँ अब प्रमाणित भइरहेको चाहिँ अवस्था छ। त्यो एकदमै सही मतलब चाहिँ औषधिको रूपमा चाहिँ प्रयोग चाहिँ भइरहेको अवस्थामा छ। त्यसो हुँदाखेरि चाहिँ नागरिकहरूको स्वास्थ्यको लागि र सबै प्रकारका मतलब चाहिँ रोगहरूसँग लड्न सक्ने एउटा क्षमता चाहिँ त्यो खालको चाहिँ बढाउनको निम्ति चाहिँ वास्तवमा यो आयुर्वेद चाहिँ एउटा उपचार पद्धतिमा उपचार मतलब चाहिँ यो जडीबुटी को चाहिँ उत्पादन गर्ने कुरामा, त्यसको प्रशोधन गर्ने कुरामा, त्यसको बजारीकरण गर्ने कुरामा हामीले चाहिँ प्राथमिकता दिनै पर्छ। प्रदेश सरकारले चाहिँ त्यस प्रकार चाहिँ अध्ययन, त्यसको चाहिँ रिपोर्ट, त्यसका आधारमा हामी अब चाहिँ विभिन्न मतलब चाहिँ आयुर्वेदसँग सम्बन्धित शिक्षालयहरू समेत स्थापना गरेर अब यो प्रदेशमा एउटा आयुर्वेद विश्वविद्यालय पनि स्थापना हुँदैछ। त्यो चाहिँ हाम्रो चाहिँ महिला चाहिँ योगमाया को नाममा चाहिँ एउटा आयुर्वेद विश्वविद्यालय पनि स्थापना हुँदैछ र हामी प्रदेशमा अब कुनै एउटा मतलब उसमा यो आयुर्वेद एउटा चाहिँ शिक्षालय पनि स्थापना गरेर अब प्रशोधन केन्द्रहरू पनि अब हामी यो वर्षबाट हामी चाहिँ स्थापना गर्छौँ र त्यस प्रकार चाहिँ व्यवस्थित ढङ्गबाट आगामी दिनहरूमा चाहिँ जुन बाहिरबाट चाहिँ त्यस्ता खालका चाहिँ उहरू चाहिँ अब उत्पादन यहाँ हुन्छ, कच्चा पदार्थहरूको मात्र बाहिर जान्छ अनि त्यही मतलब प्रशोधित गरेर फेरि हामीले महँगो उसमा चाहिँ त्यसलाई चाहिँ मूल्य चाहिँ तिरेर हामीले सेवन गर्नुपर्ने खालको जुन अवस्था छ यो अवस्थाको त्यस प्रकार चाहिँ अन्त्य हामी गर्छौँ। हजुर मन्त्रीज्यू, त्यसै गरी समृद्ध नेपाल सुखी नेपालीको जुन नारा रहेको छ यो नारा एउटै विकल्प रहेको छ कृषि क्षेत्र र जबसम्म किसान माथि उठ्न सक्दैन तबसम्म जुन हाम्रो कृषि प्रधान देश हो भनेर तबसम्म आर्थिक उन्नति पनि हुन धेरै कठिनाइ पनि रहेको छ र कृषि क्षेत्रलाई उठाउनको लागि जुनले भर्खरै जडीबुटीको कुरा जोडे र सामान्य जडीबुटी व्यावसायिक रूपले अगाडि बढेका किसानहरूले कृषि लोन जसरी पाउनुपर्ने त्यो नीति पनि रहेको छैन र सँगसँगै उहाँहरूले उत्पादन गरेको जडीबुटीहरू त्यति सहज तस्करी गरे झै उहाँहरूलाई त्यति कठिनाइ भइरहेको छ। आफ्नो उत्पादन गरेको उत्पादित जडीबुटी पनि बजारसम्म लान सहज छैन र त्यसै गरी कृषि लोनकै कुरा पनि गर्ने हो भने सामान्य किसानहरू जो भनौँ न एकदम दिनरात उहाँहरू त खेतमा खटिराख्नुहुन्छ होइन, तर सामान्य तरिकाले नीतिगत कुराले यति धेरै ओझेल र घेरिरहेको अवस्था छ, सजिलै कृषि लोन पनि पाइरहेको छैन। यसमा चाहिँ तपाईँको धेरै किसानहरूको पनि गुनासो रहेको छ। अब यो कृषि लोन यदि सहज पाएन भने अब कृषि क्षेत्रमा विकास निर्माण कसरी हुन्छ, अब यो चिजहरूलाई कसरी फुकाउनुहुन्छ, त्यसै जडीबुटीको त्यसै गरी कृषि लोनको पनि। अब अनुदान र लोनको कुरा, अनुदानको बारेमा अघि तपाईँले प्रश्न गर्नुभयो। अनुदानलाई हामीले यस वर्षबाट हामीले निरुत्साहित हामीले चाहिँ गर्ने हामीले नीति लिएका छौँ। तपाईँले भने जस्तो चाहिँ अनुदान
वास्तविक किसानले चाहिँ प्राप्त नगर्ने नक्कली मान्छेहरूले चाहिँ विभिन्न कागजहरू मिलाएर अथवा चाहिँ नक्कली मतलब चाहिँ फार्महरू तयार गरेर चाहिँ अनुदान रकम लिने र ठुलो मतलब चाहिँ बजेट चाहिँ दुरुपयोग हुने खालको चाहिँ परम्परा पहिलादेखि रहँदै आएको थियो। त्यसलाई आइन्दा हामीले चाहिँ त्यसलाई अगाडि नबढाउने नीति हामीले लिइसक्यौँ। त्यसपछि हामी तपाईँले भने जस्तो अब लोनमा त्यो चाहिँ विभिन्न ब्याङ्कहरूसँग हामीले चाहिँ समन्वय चाहिँ गरिराखेका छौँ, छलफल परामर्शहरू गरिराखेका छौँ। कृषि क्षेत्रमा अब अत्यधिक मतलब हामीले चाहिँ यो कर्जाहरू चाहिँ प्रवाह हामीले गर्नुपर्छ ब्याङ्कहरू माध्यमबाट। एकदम सरल तरिकाले किसानहरूले लोन लिन पाउने खालको चाहिँ अवस्था बनाउनुपर्छ। अनि हामीले यसपटकबाट मैले अघि पनि भने कि अब जडीबुटी क्षेत्रमा चाहिँ लगानी गर्न चाहने किसानहरूलाई वा अरू मतलब कृषि उपजहरूमा चाहिँ केही गर्न चाहने किसानहरूलाई हामीले चाहिँ कृषि विकास ब्याङ्कबाट रु 5 लाखसम्म लोन लिन पाउने, जस बापत मतलब उनीहरूले तिर्नुपर्ने ब्याज हो त्यो ब्याज चाहिँ अनुदान स्वरूप चाहिँ प्रदेश सरकारले चाहिँ बुझाउने बेहोर्ने भनेपछि तपाईँले भन्नुभएको जडीबुटी क्षेत्र हाम्रो प्राथमिकतामा परि नै हाल्छ। जडीबुटी क्षेत्रमा काम गर्न चाहनेहरूले जो लोन लिन चाहन्छन् उनीहरूलाई किसानहरूलाई चाहिँ प्रदेश सरकारले सहजीकरण गर्छ, ब्याङ्कसँग जोड्छ र ब्याङ्कसँग जोड्छ मात्रै होइन, ब्याङ्कमा तिर्नुपर्ने ब्याज समेत मतलब सरकारले बेहोर दिने बस हो। यो खालको कार्यक्रमहरू हामीले सुरु गरेका छौँ। त्यसो हुँदाखेरि तर मन्त्रीज्यू मैले अघि जुन जोडे आजसम्म जडीबुटी व्यावसायिक रूपले अगाडि बढेका किसानहरू त्यो नीति नै बनाएको छैन कि उहाँहरू लोन नै पाउने नीति छैन। यो नीतिलाई चाहिँ कसरी फुकाउनुहुन्छ, कहिलेसम्म फुक्छ? यदि अहिले विद्यमान हामीले बनाएको प्रदेशमा बनाएको नीतिहरूले चाहिँ त्यो खालको बाटो चाहिँ खोलेको रहेनछ, जडीबुटी क्षेत्रमा काम गर्ने किसानहरूलाई त्यस प्रकार बाटो खोलेको रहेनछ भने तपाईको मैले जुन यो प्रश्न मैले चाहिँ अब यो सुनिसकेपछि यदि त्यस्तो बनेको रहेनछ भने तत्कालै हामी त्यो खालको चाहिँ नीतिहरू तर्जुमा गरेर कानुनहरू तर्जुमा गरेर हामी बाटो खोल्छौँ। किनभने जडीबुटी क्षेत्र हाम्रो चाहिँ प्राथमिकतामा चाहिँ पर्छ। त्यसै प्रकारले हामीले कार्यदल रिपोर्ट लिने अनि त्यस प्रकार हामीले चाहिँ जडीबुटी क्षेत्रमा चाहिँ काम गर्ने भनेर हामीले चाहिँ कार्यक्रमहरू हामीले बजेटहरू त्यस प्रकार चाहिँ राखेका छौँ। त्यसो हुँदाखेरि यदि त्यसले बाटो मतलब चाहिँ अहिले खुलेको छैन भने चाहिँ हामी तत्कालै नीतिहरू हामी बनाउँछौँ। हस्, धन्यवाद मन्त्रीज्यू। यहाँले हामीलाई धेरै लामो समय दिनुभयो। यहाँको नीति तथा कार्यक्रमहरूको यो 77-78लाई योजनाहरूलाई कसरी सफल पार्ने भनेर यहाँले जुन जानकारी गराउनुभयो, हाम्रो कृषि टेलिभिजनको सम्पूर्ण टिमबाट यहाँलाई धेरै धेरै शुभकामना। यहाँले बनाएका योजनाहरू सफल होस् र साथसाथै बडा दसैँ, तिहार र छठ पर्वको पनि यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै हस्त बिदा हुन चाहन्छु। धन्यवाद। कृषि टेलिभिजनलाई धेरै महत्त्वपूर्ण कुराहरू राख्ने एउटा अवसर पनि तपाईँले दिनुभयो। यस अवसरका लागि म धन्यवाद भन्न चाहन्छु र यो बडा दसैँ लगायतका सबै हाम्रा चाडपर्वहरूको उपलक्ष्यमा म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरू सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। धन्यवाद। हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम प्रदेश विशेष यहाँले हेर्नुभयो। मुख्यमन्त्री प्रदेश नम्बर 1 को साँच्चैकै तपाईँहरू कतिपय जनप्रतिनिधिहरूको जनगुनासो पनि रहेको छ भने कहीँ शिक्षकको अभाव, कहीँ कृषि विज्ञको अभाव, विभिन्न किसिमको समस्याले घेरेको सातै प्रदेशमध्ये एउटा 1 नम्बर प्रदेश हाम्रो प्रदेश 1 पनि रहेको छ र धेरै नीतिगत र धेरै समस्याहरूलाई आजको यहाँले कार्यक्रम जुन हेर्नुभयो पक्कै यहाँहरूको समस्या आम किसानहरूको जनप्रतिनिधिहरूको जुन गुनासोहरू राख्नु भएको छ र विशेष गरेर किसान दाजुभाइ दिदीबहिनीहरू पक्कै यहाँले राम्रो योजना बनाउनु भयो भने र यति बेला जुन देश विदेशबाट वैदेशिक रोजगारबाट फर्किँदै हुनुहुन्छ अथवा फर्किसक्नु भएको छ अथवा तपाईँ आफ्नै देशमा हुनुहुन्छ अथवा कोरोनाको सपेटामा पर्नु भएको छ अथवा वैदेशिक रोजगारबाट फर्केर अलमल्ल परिराख्नु भएको छ भने यति बेला के गर्ने, कसो गर्ने, यदि त्यस्तो मनमा भइरहेको छ भने पक्कै तपाईँहरू अनुरोध छ नअल्झिनु होला, अलमल्लमा नपर्नु होला। यदि तपाईँहरूले यति बेला कृषि क्षेत्रमै
राम्रो योजना बनाउनु भयो भने यहाँले साँच्चै नै ठुलो फड्को मार्न सक्नुहुन्छ। यदि तपाईहरुले योजनाका साथ आफ्नो स्थानीय सरकार र प्रदेश सरकारसँग यहाँका योजना र प्रस्तावहरू ल्याउनु भयो भने पक्कै नै यहाँहरुको योजना र प्रस्तावहरू र यहाँहरुले फड्को मार्न खोजेको कृषि क्षेत्रहरुको साँच्चै नै पूरा हुनेछ। यति भन्दै आश गरौँ, हातेमाले गरौँ, कृषि क्षेत्रलाई उठाउँ र आम किसानहरू पक्कै नै तपाईहरुले माथि उठ्नुहुनेछ। यहाँहरुको आवाज नै हाम्रो कर्तव्य र हाम्रो आवाज हो। यति भन्दै आजको कार्यक्रम प्रदेश विशेषबाट म लक्ष्मी चौधरी बिदा हुन चाहन्छु। हस्त, जय कृषि, जय किसान, समृद्धि कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।